एकजना गर्भवती आमाले हिजो अस्पतालमा मन छुने प्रश्न गर्नुभयो। श्रीमान पनि सँगै हुनुहुन्थ्यो। मैले उहाँलाई चाहिँ प्रेग्नेन्सीमा हुने खतराका लक्षणहरू बारे भन्दै थिएँ। उहाँले प्रश्न गर्नुभयो, डाक्टर साहब, मैले चाहिँ प्रेग्नेन्सीमा यति धेरै ध्यान दिनुपर्ने, श्रीमानले गर्ने के भूमिका हुन्छ भनिदिनुहोस् न भनेर प्रश्न राख्नुभयो। मैले उहाँहरूलाई भने, प्रेग्नेन्सी जीवनका खुसीका पलहरू मध्येमा सबैभन्दा ठुलो खुसीको पल हो। तपाईँहरू दुईजना मिलेर अब एउटा नयाँ जीवन दिँदै हुनुहुन्छ, नयाँ बेबीलाई यस संसारमा चाहिँ लिएर आउँदै हुनुहुन्छ दुईजना मिलेर। श्रीमानका भूमिकाहरू मध्येमा नम्बर एक, श्रीमानको फर्स्ट प्रायोरिटी भनेको यो 9 महिना आफ्नो गर्भवती भएको श्रीमती हो। बाहिर घुम्न जाने, साथीहरूसँग कतै खान जाने, ट्रेकिङ जाने, यो 9 महिना सबै बन्द गरिदिनुहोस्। केही पनि फरक पर्दैन। श्रीमतीको फोन आयो घरबाट, अफिसबाट एकदमै गाह्रो भएको छ भनेर, हो गाह्रो हुन्छ, 9 महिनाको यो हरेक पल सजिलो हुन्छ भन्ने छैन। कुनै न कुनै बेलामा एकदमै आत्तिने, एकदमै गाह्रो हुने गरी दुख्न पनि सक्छ, ब्लिडिङ हुन सक्छ, धेरै कुराहरू छन् है। नम्बर दुई, खुसी आमाको कोखबाट जन्मिएका बच्चाहरूमा मानसिक रोगहरू नदेखिने, उनीहरू धेरै खुसी हुने, जीवनमा धेरै उल्लेखनीय कामहरू गर्न सक्ने भनेर बेलायतमा भर्खरै गरिएको रिसर्चमा पनि भनिएको छ। अब गर्भवती आमालाई खुसी राख्ने कसको जिम्मेवारी त? सबैभन्दा मन मिल्ने साथी श्रीमान हो, श्रीमानकै त्यो जिम्मेवारी भयो। नम्बर तिन, दैनिकी जीवनमा आफूले जे जे गरेर सजिलो बनाउन सकिन्छ त्यो सबै गरिदिने। एउटा प्रेग्नेन्ट आमाको मनमा लाखौँ कुराहरू खेलिरहेका हुन्छन्, धेरै सोचहरू आउँछन्। त्यो सोचहरू उनले भन्दाखेरि सुनिदिने, हरेक कुराको जवाफै दिनुपर्छ भन्ने छैन, सुनिदिए मात्रै पनि पुग्छ। माथि कुनै एउटा सामान राख्न लागेकी छिन्, राखिदिने, आफू सुतिरहेको छ ठ्याक्क उठेर राखिदिइहाल्ने, कि दैनिकी जीवनमा जे जे गर्न सकिन्छ त्यो सबै गरेर सजिलो बनाउने। एक्सर्साइज गर्दाखेरि चाहिँ नर्मल डेलिभरी हुने चान्सेसहरू धेरै हुन्छ भनेर हामीले कति कुरा गरिसक्यौँ, सँगै एक्सर्साइज गरिदिने, एक्सर्साइज गर्दा उनका मनका अभिव्यक्तिहरू सुनिदिने, कति रमाइलो। नम्बर चार, चेकअप गराउन जाँदाखेरि श्रीमतीलाई एक्लै त छोड्दै नछोड्ने। म देख्छु अस्पतालमा श्रीमानसँगै आएका गर्भवती आमाहरूको अनुहारमा बेग्लै चमक हुन्छ कि। हामीले भनेका कुराहरू श्रीमान श्रीमती दुवैजनाले सुन्दाखेरिको क्षण नै बेग्लै हुन्छ नि, होइन? श्रीमतीले मात्रै सुनेर घरमा गएर भन्दाखेरि त आधी कुरा बिर्सिसकेको हुन्छ। म्याक्सिमम 9 महिनामा 5 चोटि अस्पताल आउने त हो नि, कसैको कम्प्लिकेसन भयो भने अलि धेरै आउनु पर्ला। सो श्रीमान श्रीमती दुवैजना सँगै आउने। नम्बर पाँच, श्रीमतीलाई तनावबाट मुक्त गराउनु। यो बेलामा श्रीमतीको स्ट्रेसलाई कम गर्ने, तनावलाई कम गर्ने भनेको श्रीमान बाहेक कसैले पनि सक्दैन, र यो एउटा पुरुषको सबैभन्दा ठुलो दायित्व र कर्तव्य पनि हो। यो हाम्रो श्रीमद् भागवत गीतामा पनि उल्लेख गरिएको छ। बेबी प्लानिङ गरिरहनु भएका सबै ब्युटिफुल कपल्सहरूलाई ह्याप्पी प्रेग्नेन्सी। युट्युबमा रहेको नेपालीज डक्टर च्यानलमा पनि गएर जोडिनुहोला। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा विभिन्न कुरा गर्दै जानेछौँ। सबैजनालाई शुभ दिन। नेपालीज डक्टर।